हेलो साथीहरु, स्वागत छ तपाईँलाई केयर च्यानल अनि युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा तपाईहरुलाई युट्युबको वाइट स्टुडियो चाहिँ कसरी चलाउन सक्नुहुन्छ भनेर सिकाउँछु। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नु होला। भिडियो मन परेमा लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। आजको भिडियो सुरु गरौँ। त्यसको लागि तपाईले वाइट स्टुडियो ओपन गरिसकेपछि ड्यासबोर्डमा जानु होला। ड्यासबोर्डमा चाहिँ तपाईहरुले आफ्नो युट्युब च्यानलको बारेमा सबै हेर्न सक्नुहुनेछ। आफ्नो भिडियो चाहिँ भर्खरै अपलोड गरेको भिडियो चाहिँ तपाईले माथि हेर्न सक्नुहुन्छ भने पहिला नै अपलोड गरेको भिडियो चाहिँ तपाईले तल देख्न सक्नुहुनेछ। त्यसपछि तपाईको अर्को रहेको छ एनालिस्ट रहेको छ, कन्टेन्ट रहेको छ। कन्टेन्टमा चाहिँ तपाईहरुले आफूले अपलोड गरेका भिडियोहरु पुरानोदेखि नयाँ भिडियोसम्म चाहिँ सबै भिडियो हेर्न सक्नुहुन्छ। सर्ट्स, लाइभ सबै आफूले अपलोड गरेका भिडियो चाहिँ त्यसमा हेर्न सक्नुहुनेछ, भ्युज कति छ भनेर। अनि अर्को छ एनालाइस्ट रहेको छ। एनालाइस्टमा चाहिँ तपाईले च्यानलको एनालाइस्ट पनि हेर्न सक्नुहुन्छ भने कन्टेन्टको एनालाइस्ट पनि हेर्न सक्नुहुनेछ। भ्युज कति आयो, सब्स्क्राइबर कति भयो भनेर चाहिँ तपाईले एनालिस्टमा गएर चाहिँ तपाईले हेर्न सक्नुहुनेछ। त्यसपछि अर्को छ कमेन्ट। कमेन्टमा चाहिँ तपाईहरुले आफ्नो भिडियोमा गरेका कमेन्टहरु चाहिँ रिप्लाई दिन सक्नुहुनेछ अथवा कमेन्ट पढ्न सक्नुहुनेछ। त्यसपछि अर्को छ मोनेटाइजेसन। मोनेटाइजमा चाहिँ तपाईहरुले आफ्नो यो सब्स्क्राइबर कति पुगेछ चाहिँ तपाईहरुले युट्युब च्यानललाई मोनेटाइज गर्न सक्नुहुनेछ भनेर त्यसमा सबै हेर्न सक्नुहुनेछ। कपिराइट स्ट्राइक, कपिराइट क्लेम छ कि छैन भनेर हेर्न सक्नुहुनेछ। आजको भिडियो मन परेमा लाइक गर्नु होला, सब्स्क्राइब गर्नु होला च्यानललाई।